भुवनेश्वरी माध्यमिक विद्यालयका कक्षा 12 का विद्यार्थीहरूलाई आम सञ्चार तथा पत्रकारिता र समाजशास्त्र विषयको प्रयोगात्मक कक्षाका लागि अध्ययन अवलोकन भ्रमणको लागि गन्तव्य बनेको थियो लमजुङ जिल्लाको नमुना पर्यटकीय गाउँ खलेगाउँ। मोफसलमा पत्रकारिता यसले पारेको प्रभावको बारेमा अध्ययन तथा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सफल सार्क राष्ट्रकै नमुना गाउँको रूपमा परिचित खलेगाउँको गुरुङ संस्कृतिको अवलोकन गर्न भुवनेश्वरी माध्यमिक विद्यालयका 5 जना शिक्षक र कक्षा 12 मा अध्ययनरत विद्यार्थी 35 जना गरी 40 जना सहितको हाम्रो भ्रमण टोली बन्यो। बिहान 7 बजे धादिङको धार्के बजारबाट सुरु भएको हाम्रो यात्रा धादिङको गल्छी बजारको मिठो खुवा सहितको नास्तापछि हाम्रो खाना खाने गन्तव्य बनेको थियो लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर। हाम्रो यात्रालाई सहज बनाउन र लमजुङमा आवश्यकीय व्यवस्थापनको जिम्मेवारी गर्नुभएको थियो नेपाल पत्रकार महासंघ लमजुङका अध्यक्ष आस गुरुङ, पत्रकार महासंघ लमजुङका सचिव सन्देश पौडेल तथा रेडियो मर्स्याङदीका स्टेसन म्यानेजर मीना गुरुङले। लमजुङको बेसी सहरमा नेपाल पत्रकार महासंघका सचिव सन्देश पौडेलको व्यवस्थापनमा तयार भएको खाना खाएपछि हामीले आम सञ्चार तथा पत्रकारिता समूहका विद्यार्थीहरूलाई मोफसलको पत्रकारिताको अवस्थाको बारेमा थाहा पाउन बेसी सहरमा रहेको रेडियो चौतारी, लमजुङ दर्पण दैनिक पत्रिका र रेडियो मर्स्याङदीको भ्रमण गर्यौं। त्यसपछि नेपाल पत्रकार महासंघ लमजुङसँग समग्र लमजुङ जिल्लाको पत्रकारिताको अवस्थाको बारेमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम गर्यौं। म अगाडि बढ्छु भन्दा हामीले यही पत्रकारिता बुझ्या हो नि। ओके, मैले अघि नै पनि भने मोफसलमा अघि नै साथीहरू पनि भन्नुभयो भर्खर 11 कक्षा पढेका भाइ बहिनीहरूले रेडियोमा प्रवेश गरेका छन्, पत्रकारितामा प्रवेश गरेका छन् होइन। त्यो कारणले अघि नै मैले भनेको तपाईँहरू पनि कुनै चाहिँ अघि एकजना भाइ हुनुहुन्थ्यो होइन, रेडियोमा आबद्ध छु भन्नु। हामीले तपाईँ पढ्दै हुनुहुन्छ सँगसँगै तपाईँ प्र्याक्टिकल पनि हेर्नुहोस्। तपाईँले जति पनि पढ्नु भयो नि आफ्नो फिटी सबै कुरा नभने एटलिस्ट फिटी न त उसले सक्छ नि त त्यो होइन। जस्तै मेरो कुरा गर्ने भने म एकदम राम्रो रिपिटेड अर्गनाइज जन्मजियो चाहिँ लमजुङ जिल्ला चाहिँ गुरुङहरूको चाहिँ बाहुल्यता भएको जिल्ला हो होइन। ओभरअल 100% मा चाहिँ 37% चाहिँ जनसङ्ख्या चाहिँ गुरुङको बाहुल्यता चाहिँ यहाँ छ भने अरू चाहिँ आर्यनदेखि लिएर अरू जनजातिहरू छ। तपाईँहरू जाने गाउँ पनि गुरुङ बस्ती नै हो त्यो। अनि हेर्दाखेरि चाहिँ अब मोबाइल प्लेसेसहरू चाहिँ तपाईँहरूले धेरै देख्नुहुन्छ। अनि कल्चरहरू अब कल्चरमा चाहिँ अब जसरी भने नि अरू कास्टको हिसाबले चाहिँ अब त्यो गुरुङ कम्युनिटीसँग चाहिँ कल्चरहरू पनि धेरै छ होइन। रेडियो मर्स्याङदीको अतिथि सत्कार तथा चियाको मिठो चुस्कीसँगै अबको हाम्रो यात्राको गन्तव्य बनेको थियो सार्क राष्ट्रकै नमुना गाउँको रूपमा रहेको लमजुङको खलेगाउँ। बेसी सहरबाट करिब 2 घण्टाको कच्ची सडकमा मध्य नेपालका पहाडी संरचनाहरूसँगै लुकामारी गर्दै हामी हाम्रो यात्राको गन्तव्यमा पुग्यौं। सबै एउटै रङका र एउटै संरचनाका अनि सबै सँगै एकै ठाउँमा भएका घरहरूले साँच्चै गाउँको झल्को आभास गराउँथ्यो। सफा स्वच्छ वातावरण, मौसम निमेषभरमै बदलिरहने, कुहिरो र हुस्सुले रूप फेरिरहने साँच्चै नमुना पर्यटकीय गाउँ थियो खलेगाउँ। एकदमै राम्रो छ हजुर। यो चाहिँ लमजुङको खलेगाउँ होमस्टे जुन नाम सुन्निया थियो नाम अनुसार आज प्रत्यक्ष अनुभव गरिँदैछ। हो, होमस्टेको अर्थ आफ्नो घरमा बसेर खाए सरको आनन्द यहाँ छ। माधव सरलाई कस्तो लागिरहेको माधव सर? मलाई भन्नुपर्दा त के भन्ने अब गुन्द्रुकको अचार हैन टिम्बरको विचार अब सबै ठिक छ एकदम छ है सबैभन्दा मिठो गुन्द्रुकको
वाह है केटाहरूलाई सुभाष दादा साँझको खानापछि हामी गुरुङहरूको मुख्य नाचको रूपमा रहेको खाटु नृत्य हेरेपछि रोदी बस्यौं। कार्यक्रम जुनेको कारणले गर्दा यो रोदीको कार्यक्रमलाई चाहिँ उहाँले कलाकारहरू उपलब्ध गराउन नसक्नु भएको रहेछ। त्यो भए अनुसार मैले अहिले भेटे अनुसार हाम्रो धर्मराजी होइन र पुलखेलबाट प्रतिनिधित्व गर्नुभएको सर अनुसार करिब 2 घण्टाको रोदीपछि पहिलो दिनको यात्रा सम्पन्न भयो। सूर्यको न्यानो किरणसँगै आफ्नोपनको आभास दिलाउने घलेगाउँले हामीलाई दोस्रो दिनको सुरुवात गर्यो। घलेगाउँको विशेषता मानिने कोदोको सेल र गुन्द्रुकको तरकारी तथा जडीबुटीको मसला हालिएको चियासँगै हामी घलेगाउँको परिक्रमा गर्यौं। गुरुङ संस्कृति झल्काउने संग्रहालय, लोपनमुख गोलघर लगायत माउरी झैं क्रियाशील मानिसहरूको सुरु भएको दैनिकीहरूलाई निहालिसकेपछि हाम्रो अर्को गन्तव्य रहेको थियो भुजुङ। हामी भुजुङका बारेमा पलाएका कौतूहलता मेट्न करिब 8.5 किलोमिटरको कच्ची सडकको पैदल यात्रा गर्दै भुजुङतर्फ लम्कियौं। हजुर सबैभन्दा रमाइलो गरेर त भुजुङमा आउने टिममा कुन टिमले हाम्रो टिमको नाम हो लालीगुराँस समूह। ए रमेश तिमी साह्रै नै डरायो, साह्रै नै डरायो, पछाडि आउने त सबैले हरायो। भागबाट आएको ताजा पानी, चिसो पानी खाँदै हामी रमाउँदैछौँ। हजुर यो चिसो पानी एकदम मिठो छ, चिसो छ। भुजुङका बारेमा अनभिज्ञ तथा मनमा कौतूहलता भएका कारण बाटामा गीत गाउँदै नाच्दै मध्य पहाडी तथा उच्च पहाडी भूभागको नागबेली परेका कच्ची मोटर बाटोमा पैदल यात्रामा थियौं। रमाइलो भएको छ कि छैन? कति धेरै अझ ठुलो सरले
जन्मको बिराती हाम्रो जन्मलाई हालौ भने नि ठिक छैन जमाना। यात्राका क्रममा रहेका शिक्षक तथा विद्यार्थीहरूले विभिन्न रमाइलो कुराकानी गर्दै गएपछि करिब 2.5 घण्टाको यात्रापछि पुगियो भुजुङ गाउँ। पहाडी भिरालो भूभाग, एउटा घरको आँगनमा अर्को घरको छानो जोडिएको, ढुङ्गा छापिएको, सफा एकै ठाउँमा भएको माउरीको झुण्ड जस्तै देखिने करिब 480 घरहरूको एउटै गुरुङ गाउँ भुजुङ गाउँ। साँच्चै नमुना रहेछ। ठ्याक्कै गाउँमा नै नपुगी नदेखिने अवस्थामा पहाडको कोल्टोमा रहेको पत्रकार आस गुरुङले भने चाहिँ भुजुङ नै रहेछ। सरल सहज जीवन, न कसैमा स्वार्थ न कसैमा अल्छीपना। दैनिक जीवन गुजार्न निरन्तर कार्यक्षेत्रमा अहोरात्र खटिरहने यी धरतीका एक कुनाका सरल प्राणी मानव। यो नै परिचय थियो भुजुङवासीको। भुजुङ गाउँको भ्रमणपछि हामी खाना खानको लागि फर्कियौँ घलेगाउँ। स्थानीय खानाको स्वादसँगै खाना खाएपछि अब फर्किने तयारी गर्दै थियौँ। फर्कने बेलामा हामीलाई स्थानीयवासीले टिका र मालासँगै गरेको बिदाई नै थियो घलेगाउँवासीको परिचय। यसबाट नै नमुना बनेको थियो लमजुङ जिल्लाको पर्यटकीय गाउँ घलेगाउँ।